नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेर्दै हुनुहुन्छ र ज्योतिष भविष्यवाणी टिभीको तर्फबाट ज्योतिषाचार्य डाक्टर मधुरेग्मी कृष्ण प्रस्तुत भएको छु। यदि तपाईँलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, ज्योतिष सम्बन्धित जानकारीहरू धेरै रहेका छन्। त्यो मध्ये आज म विवाहको समयमा के कुराहरू ख्याल गर्ने 5-6 कुराहरू छन्। त्यसलाई यदि तपाईँले ध्यान दिनुभयो भने तपाईँको वैवाहिक सम्बन्धमा कहिले पनि त्यस्तो समस्या आउँदैन। विवाह मिलानको लागि केवल गुण अथवा अन्य कुराहरू केही कुराहरू चाहिँ मात्र हेरेर अथवा नाडी लागेको छैन भन्दैमा चाहिँ अगाडि बढ्ने कुराहरू पनि हुँदैन। विवाह गर्दै हुनुहुन्छ भने विभिन्न कुराहरूलाई ध्यान दिनुपर्छ र ती कुरालाई मैले पोइन्टको तरिकाले राख्नेछु र त्यसलाई विशेष गरेर पनि तपाईँलाई सम्झाउन पनि सम्झाउँछु कसरी के कुराहरू चाहिँ ध्यान दिनुपर्छ। विवाह गर्दाखेरि सबभन्दा पहिला यदि तपाईँ अहिलेको टाइममा विवाह गर्न चाहनुभएको छ, कुनै पनि टाइममा, त्यो टाइममा जुन समयमा चाहिँ तपाईँले विवाह गर्ने सोच राख्नुभएको छ त्यो समयमा तपाईँको ग्रह दशा कस्तो छ, शुभ छ कि अशुभ ग्रह दशा चलेको छ, खराब दशा चलेको छ कि कस्तो छ। मानव सङ्कटाको दशा चलेको छ भने सङ्कटाको दशामा विवाह नगर्ने। शनि तपाईँको जन्मकुण्डली अनुसारले खराब छ र शनि अथवा उल्काको दशा चलेको छ भने त्यस्तो स्थितिमा विवाह नगर्ने। मङ्गल खराब भएर बसेको छ, नीचो अवस्थामा छ भने भ्रामरी अथवा मङ्गलको दशामा विवाह नगर्ने। जुन ग्रह यदि तपाईँको कुनै पनि ग्रह नीचो भएर बसेको छ भने त्यस्तो स्थितिमा विवाह गर्न हुँदैन। रोग स्थानमा, खराब स्थानमा गएर बसेको छ, एकदमै खराब ग्रहको कमजोर स्थिति छ भने त्यस्तो स्थितिमा पनि त्यस्तो दशामा पनि विवाह गर्न हुँदैन। दशाको धेरै महत्त्व हुन्छ। दशा अर्थात् समयको महत्त्व तपाईँले बुझ्न सक्नुहुन्छ। यदि तपाईँले असारमा रोप्ने धानलाई यदि तपाईँले म त असारमा कहीँ जानु छ, मैले वैशाख अथवा जेठमै रोप्छु भनेर चाहिँ त्यसरी काम चल्दैन। जुन कुराहरू जुन समयमा गर्नुपर्छ त्यो तपाईँको लागि त्यति नै महत्त्वपूर्ण तरिकाले अगाडि बढ्ने हुन्छ। रुखमा केरा फलेको छ, पाकेको छैन, काँचो छ, उसलाई पकाउनको लागि भोलिको दिनमा दबाई प्रयोग गरेर त्यसलाई पकाउन सकिन्छ, खान पनि सकिन्छ। तर नेचुरल रूपमा पाकेको र दबाईको द्वारा पकाएकोमा धेरै फरक पर्छ। अर्थात् खराब एकदमै दशा चलेको छ त्यस्तो स्थितिमा पनि उपाय गरेर पनि विवाह गर्दाखेरि थोरै प्रभाव चाहिँ पार्ने हुन्छ। अब एकदमै जरुरी छ र तपाईँको ठुलो दशा लामो समयसम्म छ र उमेर पनि बित्छ भने त्यस्तो स्थितिमा तपाईँको महादशाभित्र पनि अन्तर्दशा हुन्छ र अन्तर्दशामा यदि शुभ दशाहरू चलेको छ भने त्यस्तो स्थितिमा विवाह गर्न मिल्छ। सप्तम स्थानलाई ध्यान दिनुहोस्। गणगुणको कुराहरू पछि कुरा गर्नुहोस्। सप्तम भावलाई चाहिँ ध्यान दिनुहोस्। सप्तम भावको ग्रह कस्तो स्थितिमा छ। यदि नकारात्मक रूपमा छ, सप्तम भावको ग्रह यदि तपाईँको कमजोर छ, खराब भएर बसेको छ, सप्तम भावको ग्रह षष्ठ स्थानमा गएर बसेको छ भने पहिला एकचोटि विवाह दोष मेटाउनुहोस्। विवाह दोष मेटाएपछि त्यसपछि बल्ल विवाह गर्नुहोस्। विवाह दोष भनेको केटाले आँकको प्लान्टसँग र केटीले पिपल अथवा विष्णु प्रतिमासँग विवाह गरेर दोष मेटाउन सक्नुहुन्छ लगनको समयमा। त्यसपछि सप्तम भावको ग्रहको जुन प्रभाव परेको छ त्यसलाई ध्यान दिनुको साथमा केटा र केटीको चिना पनि मिलाउनु आवश्यक छ। मिलाउँदाखेरि कसरी मिलाउने भन्दा सप्तम भावको ग्रह, लग्नको ग्रह आपसमा शत्रुता छ कि छैन त्यो पनि हेर्नुपर्छ। शत्रुता छ भने वैवाहिक सम्बन्धमा समस्या आउने हुन्छ। केटाको लग्न र केटीको लग्न यदि आपसमा शत्रुता छ भने त्यहाँ पनि समस्या आउने गर्दछ वैवाहिक सम्बन्धमा। त्यसपछि जुन केटासँग तपाईँले विवाह गर्न पर्ने हो, जेठो, माइलो, साइलो, घरको कुन केटा छ अथवा केटी कुन चाहिँ, जेठी, एक्ली, कान्छी, कुनसँग विवाह गर्दाखेरि चाहिँ तपाईँलाई राम्रो हुन्छ त्यो कुराहरू पनि मिलाउनु आवश्यक छ। कहिलेकाहीँ यस्तै कुराहरूले पनि वैवाहिक सम्बन्धमा समस्या आउने हुन्छ, स्वभाव मिल्दैन। किनकि वैवाहिक सम्बन्धमा स्वभाव एकदमै जरुरी छ। अगाडिको व्यक्ति जोसँग तपाईँले विवाह गर्न चाहनुभएको छ भने ऊ बुद्धिबाट, मनबाट कस्तो राम्रो छ। अहिलेको समयमा तपाईँको लभ पर्यो, तर केही टाइमको लागि हो कि पछाडिसम्म तपाईँलाई माया गर्न सक्छ। धेरै केसहरू मैले हेरेको छु। विवाह मिलाउँदाखेरि 8-9 वर्ष लभ परेर विवाह गरेको, त्यसपछि 5-6 वर्षपछि
छुटेको पनि देखेको छु। कतिजनाले भागेर विवाह गर्नुभएको छ, तर अहिलेको टाइममा आएर छुटेको पनि देखेको छु। कतिजनाले अरेन्ज म्यारेज गर्दा पनि गुण मात्र हेरेर विवाह गर्नुभएको छ, छुटेको देखेको छु। त्यही भएर यस्ता कुराहरूलाई पनि अलि ध्यान दिनुपर्छ। अरू कुरा भनेको तपाईँको जुन व्यक्तिसँग विवाह गर्न चाहनुभएको छ, विवाह गर्दै हुनुहुन्छ, त्यो व्यक्तिको चिनाबाट आफूलाई खराब छ कि छैन, अर्थात् श्रीमानको चिनाबाट श्रीमतीलाई र श्रीमतीकोबाट श्रीमानलाई चाहिँ हानि गर्ने ग्रह छ कि छैन। यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ, किनकि एकअर्काबाट रोगी बनाउने, हानि गर्ने ग्रह छ भने त्यहाँ अवश्य पनि पछि गएर समस्या आउने हुन्छ। समस्या कस्तो टाइपको भन्दा तपाईँले विवाह गर्दाखेरि विवाहकै दिनमा एक्सिडेन्ट भएर श्रीमान अथवा श्रीमतीको मृत्यु भएको, बेहुला अथवा बेहुलीको मृत्यु भएको खबर पनि तपाईँले पटक पटक सुन्नुहुन्छ। 1-2 वर्षपछि विवाह भएको 1-2 वर्षपछि मृत्यु भएको पनि खबर सुन्नुहुन्छ। त्यहाँ पनि ग्रहको प्रभाव हुन्छ। त्यही भएर यस्ता कुराहरू पनि एकदमै ध्यान दिनुपर्छ। कतिपय चिनाहरूमा आफ्नो ग्रहले श्रीमानलाई अथवा श्रीमानको ग्रहले आफूलाई पीडित गराउने हुन्छ। त्यस्तो स्थितिमा आफू टर्चर भएर बस्नुपर्छ घरमा, चाहे श्रीमान होस् अथवा श्रीमती होस्। घर परिवारमा जुन घर परिवारमा केटीको लागि विशेष गरेर जुन घर परिवारमा तपाईँ विवाह गरेर जाँदै हुनुहुन्छ, त्यो घर परिवारबाट तपाईँलाई राम्रो छ कि छैन, त्यो घर परिवारमा गएपछि तपाईँको लागि चाहिँ हानि हुने ग्रह छ कि छैन, त्यो पनि थाहा पाउन सकिन्छ। अर्थात् विवाह गर्दाखेरि केवल केटा राम्रो भएर, केटा बुझ्ने भएर मात्र तपाईँको वैवाहिक सम्बन्ध राम्रो हुन्छ भन्ने हुँदैन। घर परिवारबाट सपोर्ट मिल्ने ग्रह छ कि छैन, त्यो पनि ध्यान दिनुपर्छ। कतिपय कुरामा केटाबाट जहिले पनि फाइदा भएको हुन्छ, तर घर परिवारको कारणले वैवाहिक सम्बन्धमा समस्या हुनुहुन्छ। दुवैजनाको यदि विवाह मिलाउँदै हुनुहुन्छ भने सन्तानको लागि घाटा छ कि छैन, अर्थात् सन्तान हानि गर्ने योग छ कि छैन। श्रीमान र श्रीमती दुईटैको, केटा र केटीको चिना मिलेको छ, तर सन्तानलाई चाहिँ हानि गर्ने ग्रह छ भने त्यहाँ पनि जहिले पनि समस्या आउने हुन्छ। यस्ता कुराहरूलाई कहिले पनि तपाईँले ध्यान दिनुहुन्न। ध्यान के दिनुहुन्छ भन्दा गुण आएको छ, 25 आएको छ, 26 आएको छ अथवा 38 गुण आएको छ, वाह विवाह त राम्रो छ। यो गुण भनेको के भन्दा यो कपडा लगाए जस्तै हो। मैले कपडा लगाएको छु, यस्तै हो गुण। अनुहार ठिक छ, यस्तै हो गुणको कुरा। स्वभाव हल्का हल्का त्यो प्रभाव पार्छ, तर भित्री जुन कुराहरू हुन्छ त्यो ग्रहको प्रभावले हुन्छ। त्यही भएर समाजमा मैले चिना देखाएर विवाह गरेको तर पनि मेरो विवाह बिग्रियो भन्ने जुन केसहरू आउँछ, त्यो सबै गुण मात्र मिलाएर विवाह गरेका हुन्छन्। त्यही भएर कहिले पनि आफ्नो नाम मात्रै दिएर विवाह मिलाउने काम चाहिँ नगर्नुहोला। मेरो नाम यदि कृष्ण हो भने म जस्ता हजारौँ कृष्ण छन्, तर सबैको स्वभाव म जस्तो हुँदैन। सबैको कुण्डली अलग हुन्छ। अर्थात् मसँग मिलाउने केटीको यदि 28 गुण आउँछ भने म जस्ता हजारौँ कृष्णसँग मिलाउने गुण मिलाउँदाखेरि चाहिँ केटीहरूको उति नै गुण आउँछ। तर सबै म जस्ता त हुँदैनन्। मभन्दा राम्रा पनि हुन सक्छन्, मभन्दा खराब पनि हुन सक्छन्। त्यही भएर चिना अनुसारले व्यक्तिको स्वभाव कस्तो छ, हरेक कुराहरू हेरेर हानि गर्ने ग्रह छ कि छैन इत्यादि कुराहरू हेरेर अनि पछिसम्मको लागि लाभ छ कि छैन, पछिसम्मको लागि राम्रो छ कि छैन। अहिले प्रेम बस्यो, ठिकै छ, काट्न सकिन्छ। ग्रहभन्दा तपाईँले आफैलाई ठुलो ठान्ने चाहिँ नगर्नुहोस्। यो डायलग चाहिँ भन्दाखेरि राम्रो छ, भाग्य आफैले लेख्ने हो, तर भाग्य कसैले आफैले लेख्न सक्दैन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। गीतामा पनि भगवान कृष्णजीले के भन्नुभएको छ भने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्मणा इव अधिकारस्ते मा फलेषु कदाचन। अर्थात् अर्जुन, तिमी कर्म गर्नमा अधिकार छ तिम्रो, तर त्यो कर्मको फल कस्तो हुन्छ त्यो तोक्ने अधिकार तिमीमा छैन। त्यही भएर यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। मान्छेले यदि, कुनै पनि मानिसले यदि भाग्य आफै लेख्न सक्थ्यो भने यो दुनियाँमा कोही पनि दुखी हुने थिएन, कसैको पनि काम रोकिने थिएन। अथवा परिश्रम गर्दा बित्तिकै भाग्य चम्किन्थ्यो भने जति पनि लेबरहरू छन्, एकदमै दिनभरि ढुङ्गा फोड्छन्, तिनीहरूको मेहनत कम होइन, उनीहरूको भाग्य एकदमै मजबुत हुनुपर्ने हो। सबै कुराहरू आवश्यक छ। त्यही भएर आफूले ध्यान दिएर विवाह मिलाउँदाखेरि एकदमै ध्यान दिनुहोला।
पछि पीडित हुनभन्दा पहिला राम्ररी चिना मिलाउनुहोस्, किनकि खर्च पनि नराम्रो तरिकाले हुन्छ र विवाह पनि यदि टिकाउ हुँदैन भने जीवनमा अगाडि बढ्न एकदमै समस्या आउँछ। कहिलेकाहीँ पहिलो विवाह खराब र दोस्रो विवाह राम्रो हुने योग पनि हुन्छ चिनामा। तर कतिपय व्यक्तिहरू चाहिँ पहिलो विवाह भएपछि डराएर अर्को विवाह पनि गर्नुहुन्न। कतिपयको दुई विवाह दोषको कारणले जहिले पनि समस्या आएको हुन्छ। यस्ता कुराहरू चाहिँ तपाईँले नजरअन्दाज गरे पनि घटना घटिराखेका हुन्छन्। त्यही भएर विवाह मिलाउँदाखेरि एकदमै ध्यान दिनुहोला। बाँकी अब तपाईँले आफ्नो चिनाहरू यदि देखाउन चाहनुभएको छ भने दिएको नम्बरमा सम्पर्क गरेर चिना देखाउन सक्नुहुन्छ। अन्य कुराहरू पनि तपाईँले सर्भिस लिन सक्नुहुन्छ। धन्यवाद।